हेलो वेलकम बैक टू माई च्यानल लेसन्स विथ लाफ्टर विथ भिन्सर। र योभन्दा पहिलो भिडियोमा हामीले पढेको थियौँ 5 बेसिक अकाउन्टिङ टर्म्स, एसेट्स, लायबिलिटिज, क्यापिटल, एक्सपेन्डिचर एन्ड इन्कम। र त्योबाट तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नुभयो होला। र अब हामी आज पढ्छौँ बाँकी रहेको बेसिक अकाउन्टिङ टर्मिनोलोजिजहरू। र फर्स्टमा छ एन्टिटी। एन्टिटी भनेको के हो, त्यसपछि इभेन्ट, र बिजनेस ट्रान्ज्याक्सन। भाउचर, एन्ट्री। सो फर्स्टमा एन्टिटी। एन्टिटी मिन्स के हो भनेको कुनै पनि एउटा हुन्छ नि, वाट इज योर एन्टिटी भने तिम्रो पहिचान के हो। सो त्यो पहिचान जसबाट चाहिँ हामीले चाहिँ त्यसको बारेमा थाहा हुन्छ। जस्तो कि कुनै स्कुलको नाम छ भने पिकेजी स्कुल अथवा ग्लोबल स्कुल अथवा पोखरा फुड क्लब अथवा स्टेसन ससेज हाउस। सो त्यो त्यसको के हो, एन्टिटी हो। सो एन्टिटी भनेपछि के भयो भने एन इकोनोमीमा छ नि होइन। सो इकोनोमिक युनिट द्याट performs economic activities. सो त्यो इकोनोमिक एक्टिभिटी युनिट अथवा त्यो संस्था जसले इकोनोमिक एक्टिभिटिजहरू गर्छ त्यो चाहिँ के हो, हाम्रो त्यो एन्टिटी भयो। र त्यो एन्टिटीभित्र त्यो इकोनोमिक युनिटभित्र भएको कुनै पनि एक्टिभिटी चाहिँ के भयो, त्यो भयो इभेन्ट भयो। जस्तो साइबर सल्युसन भन्ने कम्प्युटर टिचिङ इन्स्टिट्युटले कम्प्युटरहरू पर्चेज गर्यो भने त्यो चाहिँ के भयो, त्यसको चाहिँ इभेन्ट भयो। सो इभेन्ट भनेपछि के भयो, ह्यापनिङ अफ consequence in an entity। त्यो एन्टिटी भित्र भएको कुनै पनि एक्ट चाहिँ के भयो, त्यो चाहिँ इभेन्ट भयो। र त्यसपछि आयो बिजनेस ट्रान्ज्याक्सन। सो ट्रान्ज्याक्सन भनेको के हो, ट्रान्ज्याक्सन भनेको एक्सचेन्ज। A transaction is an exchange in which each participant receives or sacrifices value. It involves exchange of goods or services. So ट्रान्ज्याक्सन भनेको मैले तिमीलाई केही कुरा दियो, तिमीले त्यसको सट्टा मलाई केही दियो भने त्यो पनि एउटा ट्रान्ज्याक्सन हो। तर हामीले अकाउन्टिङमा चाहिँ बिजनेस ट्रान्ज्याक्सन मनीसँग रिलेटेड। सो मनी अथवा त्यसको भ्याल्यु रिलेटेड टु मनी हुनु पर्यो। सो द्याट इज योर बिजनेस ट्रान्ज्याक्सन। सो एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसेस,
on cash and credit basis. क्याशमा पनि हुन सक्छ, क्रेडिट उधारो पनि हुन सक्छ, बट इन मनी इज वर्थ, कि त मनीमा कि त क्याशमा हुनु पर्यो, पैसामा हुनु पर्यो, कि त त्यसैको मनिटरी भ्याल्युमा चाहिँ के हुनु पर्यो ट्रान्ज्याक्सन, र त्यसैलाई नै हामीले के भन्छ बिजनेस ट्रान्ज्याक्सन। र त्यो ट्रान्ज्याक्सनलाई हामीले अकाउन्टमा रिकर्ड गरिन्छ, र त्यो रिकर्ड गर्नेलाई चाहिँ हामीले के भन्छ डकुमेन्टलाई भन्छ भाउचर। सो यो ट्रान्ज्याक्सन तिमीले जस्तो साइबर सल्युसनले के गर्यो, कम्प्युटर पर्चेज गर्यो हो, त्यसले त्यो पर्चेज गरेको साइबर सल्युसन के भयो, एउटा एन्टिटी भयो, त्यो भित्र भएको इभेन्ट त्यसले गर्नु पर्चेज गरेको चाहिँ इभेन्ट भयो, र केमा गरेको त्यसले पैसामा गरेछ नि कारोबार, कि त पैसा र पैसाको भ्याल्युमा गरेछ भने त्यो के भयो बिजनेस ट्रान्ज्याक्सन भयो। र त्यो ट्रान्ज्याक्सनलाई एन्टर गर्ने, लेख्ने, रेकर्ड गर्नेलाई चाहिँ के भन्छ डकुमेन्टलाई हामीले भन्छ भाउचर। सो भाउचर इज अ डकुमेन्ट, इट इज अ डकुमेन्ट where transactions are recorded. हो, अब त्यो ट्रान्ज्याक्सन हामीले रेकर्ड गर्यो, र त्यसलाई के गर्नु पर्यो एन्ट्री गर्नु पर्यो। सो एन्ट्री इज द रेकर्ड मेड इन द बुक्स अफ अकाउन्ट इन रिस्पेक्ट अफ ट्रान्ज्याक्सन और इभेन्ट, एन्ड एन्ट्री इज पास्ड अन द बेसिस अफ भाउचर। सो त्यही भाउचर हेरेर त्यही भाउचरको आधारमा चाहिँ हामीले के गर्ने हो, त्यसलाई चाहिँ के गर्नु पर्यो रेकर्ड राख्नु पर्यो बुक्स अफ अकाउन्ट, अकाउन्टको हिसाबमा। सो एन्ट्री मिन्स के रेकर्ड मेड इन द बुक्स अफ, एन्ट्री मिन्स रेकर्ड मेड इन बुक्स अफ अकाउन्ट। यहाँसम्म बुझ्नुभयो? यसपछि असेट्सको बारेमा मैले योभन्दा पहिला भिडियोमा सब भनिसकेको छु, जसको बेनिफिट हामीले फ्युचरमा लिनु छ अथवा हाम्रो कुनै केही राइट हक वा अधिकार छ भने त्यो हाम्रो के हो एसेट्स हो। एसेट्स दुई तरहको हुन्छ, एउटा करेन्ट एसेट्स, एउटा फिक्स्ड एसेट्स। त्यो भित्र पनि हाम्रो टेन्जिबल र इन्टेन्जिबल, जसलाई हामीले हेर्न मिल्छ, छुन मिल्छ, तिनीहरू भयो टेन्जिबल, र जसलाई हेर्न मिल्दैन, छुन मिल्दैन, तिनीहरू चाहिँ इन्टेन्जिबल एसेट्सहरू भयो। त्यसै गरी लाइबिलिटिज पनि हामीले दुई तरहको पढेको थियौँ, र लाइबिलिटिज भनेको जसको चाहिँ हाम्रो चाहिँ कुनै अब्लिगेसन छ हाम्रोमा, कसैको केही कुरा गर्नु छ, काम गर्नु छ हो, कसैलाई पैसा दिनु छ, जुन एउटा दायित्व छ हाम्रो, त्यो चाहिँ के हो लाइबिलिटिज हो। र त्यसपछि क्यापिटल पनि हामीले पढिसक्यौँ, एक्सपेन्सेस र इन्कम पनि जानिसकेका छौँ। र अब जान्छु म गुड्सतिर।
सो गुड्स गुड्स भनेको के हो? सो हामीले जुन हाम्रो बिजनेस छ त्यसमा कुनै कुराको हामीले बिजनेस के गर्ने हो भने कि त हामीले केही सर्भिस दिने हो कि त हामीले कुनै चाहिँ प्रोडक्टहरू चाहिँ के गर्ने हो, सप्लाई गर्ने हो, बेच्ने हो। सो हामीले बिजनेसमा जे कुराको सेल गर्छ, पर्चेज गर्छ, त्यसलाई हामीले के गर्छ, सामान बनाउँछ, त्यही नै के हो, हाम्रो गुड्स हो। जस्तै एउटा कार्पेन्टरको लागि कार्पेन्टरले के बनाउँछ? कार्पेन्टरले अब टेबल, बेन्च, हैन, अनि चेयर, जे पनि त्यसले काठको सामानहरू बनाउँछ, त्यो सामान जसमा त्यसले कारोबार गर्छ त्यही नै त्यसको के हो, गुड्स हो। एउटा गाडी बनाउने मसिन के अरे कम्पनी छ भने त्यसको लागि अब त्यसले कुनै गाडी बनाउँछ भने त्यसलाई के चाहियो त्यो गाडी बनाउँदाखेरि? अब गाडी बनाउँदाखेरि अब त्यसलाई के चाहिन्छ? जस्तो एउटा पोखराको एउटा कुनै पनि एउटा कम्पनीले गाडी चाहिँ के गर्छ अरे, त्यो के भन्छ त्यसलाई, गुड्स। गुड्स भनेको कुनै पनि कम्पनी अथवा संस्था अथवा कुनै बिजनेसको छ भने त्यो कम्पनीले अथवा त्यो पर्सनले जे कुराको चाहिँ त्यसले चाहिँ के गर्ने हो, सामान अथवा त्यसले जुन सामान चाहिँ बेच्छ त्यही नै चाहिँ के हो, त्यसको गुड्स हो। जस्तो एउटा स्टेसनरीको लागि स्टेसनरीमा के पाइन्छ? स्टेसनरीमा तपाईँको पेन, पेन्सिल, बुक, हैन, इरेजर, सार्पनर, चार्ट, त्यो सबै त्यो आइटम्सको त्यसले के गर्छ, कारोबार गर्छ र त्यही आइटम्सहरू चाहिँ त्यसको लागि त्यो गुड्स हो। एउटा कार्पेन्टरको लागि टेबल, चेयर, फर्निचर, जे त्यसले काठको सामानहरू बनाउँछ त्यही त्यसैको गुड्स हो। सो गुड्स भनेको जसमा चाहिँ त्यसले कारोबार गर्छ, जसको चाहिँ त्यसले पर्चेज सेल गर्छ, त्यो नै के हो, त्यसको गुड्स हो। जस्तो बिस्कुट बनाउनको लागि हामीलाई के चाहिन्छ? चिनी, नुन, मैदा, आटा, पानी, दुध, दही, घिउ, के चाहिन्छ? सो जे आइटम्सहरू चाहिँ त्यो बनाउँदाखेरि युज हुन्छ त्यही त्यसको के हो, गुड्स हो। र गुड्स चाहिँ हामीले के गर्छ, पर्चेज र सेल गर्छ हो। तपाईँको चाउचाउको बनाउने फ्याक्ट्री छ, चाउचाउ बनाउन के चाहिन्छ? आटा, मैदा, नुन, मसला हो, त्यो सबै चाहिँ के हो, त्यो गुड्स हो। र गुड्स चाहिँ हामीले पर्चेज गर्छ र फिनिस भइसकेपछि हामीले के गर्छ, त्यसलाई सेल गर्छ। सो पर्चेज र सेल्स। सो हामीलाई चाहिएको सामान हामीले किन्यो भनेपछि त्यो पर्चेज भयो र त्यो सामान हामीले बेच्यो, रेडी भएपछि त्यो के भयो, सेल्स भयो। र पर्चेज दुई तरहको हुन्छ। पर्चेज हामीले क्यासमा पनि गर्न सकिन्छ र क्रेडिटमा पनि गर्न सकिन्छ। त्यही गरी सेल पनि हामीले क्यासमा पनि गर्न सकिन्छ, क्रेडिटमा पनि गर्न सकिन्छ, हो कि हैन? हामीले पैसा तिरेर पनि सामान किन्न सकिन्छ अथवा उधारो पनि सामान किन्न सकिन्छ। त्यसै गरी बेच्न पनि हामीले पैसामै बेच्न पनि सकिन्छ र उधारो पनि बेच्न सकिन्छ। अब जुन गुड्स हामीले पर्चेज गर्यो है, जुन गुड्स हामीले पर्चेज गर्यो त्यो चाहिँ के हो, हाम्रो अब पर्चेज गरेर हामीले ल्यायो त्यो सामान, त्यो चाहिँ अब के हो, स्टक हो है। जेमा हामीले कारोबार गरिन्छ, जेको कारोबार गरिन्छ त्यसलाई गुड्स भनिन्छ। त्यो हामीले पर्चेज गर्छ अथवा सेल गर्छ। सो त्यो चाहिँ हाम्रो लागि त्यो के हो, कम्पनीको स्टक हो। स्टकलाई इन्भेन्ट्री पनि भनिन्छ, स्टक हो। सो स्टक
तीन तरहको हुन्छ। एउटा ओपनिङ स्टक, एउटा वर्क इन प्रोग्रेस, एउटा फिनिश्ड स्टक अथवा गुड्स भनौँ। हो, हामीले बिजनेस आजबाट सुरु गर्ने हो। आज हामीसँग गुड्स छ, हो, आज हामीसँग सामान छ, आटा मैदा चुन नुन चिनी। त्यो के हो? त्यो आजबाट स्टार्ट गर्ने हो बिजनेस। आजबाट हामीले अब त्यसको नुडल्स बनाउनु पर्यो, मैदाहरूको आटाहरूको चाउचाउ बनाउनु पर्यो, मासु मिसाउनु पर्यो। सो त्यो जे अब हाम्रो आज बिजनेस सुरु हुन्छ भनेपछि त्यो ओपनिङ स्टक भयो। हो, ओपनिङ स्टक भयो र केही एउटा पार्टिकुलर टाइममा, हो, एउटा पार्टिकुलर टाइममा हामीसँग स्टक ओपनिङ छ, ओपनिङ स्टक छ र आज दिनभरि काम गर्यो, काम गर्दा गर्दै गर्दै अब के भयो? आजको दिन भ्याइयो। हो, आजको दिन भ्याइएपछि जुन अन्तिममा बाँकी रह्यो त्यसलाई हामीले भन्छ फिनिश्ड स्टक अथवा क्लोजिङ स्टक। हो, र केही सामान सुरुमा थियो ओपनिङ स्टक र केही सामान चाहिँ अब फिनिस भइसक्यो। हो, चाउचाउ बनिसक्यो र केही सामान त मसिनमै छ नि, काम गरिरहेछ, चलिरहेछ। सो त्यसलाई भन्छ वर्क इन प्रोग्रेस। भनेको जुन सामान चाहिँ, जुन गुड्स चाहिँ हाम्रो अन द वे छ, जसको चाहिँ काम हुँदैछ, बन्न बाँकी छ तर प्रोसेसमा छ। सो द्याट इज कल्ड वर्क इन प्रोग्रेस, गुड्स इन वर्क इन प्रोग्रेस। हो, अब यहाँसम्म पनि बुझिहाल्नुभयो। र त्यसपछि अब पर्चेज रिटर्न गरे। रिटर्नलाई हामीले रिटर्न आउटवर्ड पनि भन्न सकिन्छ र सेल्स रिटर्नलाई रिटर्न इनवर्ड पनि भन्न सकिन्छ। हो, अब पर्चेज रिटर्न, तपाईले सामान किन्नुभयो, चाहे त्यो क्यासमा हो अथवा क्रेडिटमा हो। अब काठमाडौँबाट तपाईँले सामान मगाउनु भयो, ट्रान्सपोर्टेसनमा आयो, ट्रान्सपोर्टमा आयो, त्यहाँ चाहिँ अब तपाईँले भने जस्तो सामान आइदिएन अथवा कुनै ड्यामेज छ भने त्यो त तपाईँले के गर्नु पर्यो? फिर्ता पठाउनु पर्यो। सो तपाईँले किन्नु भएको थियो, त्यसलाई फिर्ता पठाउनु भयो। सो पर्चेज गर्नुभएको थियो, रिटर्न गर्नुभयो, के भयो? पर्चेज रिटर्न। तपाईँले किन्नु भएको थियो, सामान आयो, इन भयो, तपाईँले फिर्ता पठाउनु भयो, सामान गयो, रिटर्न आउटवर्ड, बाहिर गयो। सो पर्चेज रिटर्न भनेको रिटर्न आउटवर्ड, चाहे त्यो क्यासमा हो अथवा क्रेडिटमा हो। त्यसै गरी तपाईँको सामान बन्यो, फिनिस्ड गुड हो, तपाईँले सामान बनाइसक्नुभयो, बेच्नुभयो, अर्डर अनुसार गएन अथवा कुनै डिफेक्टिभ पिस छ, त्यो के हुन्छ? जसरी हामीले किन्दाखेरि फिर्ता गरेथ्यौँ त्यसरी नै तिनीहरूको पनि रिटर्न आउँछ, चाहे त्यो क्यासमा हामीले बेचेको अथवा क्रेडिटमा बेचेको हो कि हैन। सो त्यो हामीले बेचे थियो, सेल गरे थियो, त्यो रिटर्न आयो भनेपछि सेल्स रिटर्न भयो, सेल्स रिटर्न। हामीले बेच्दाखेरि सामान बाहिर पठाएको थियो, आउटवर्ड थियो, फिर्ता आयो, इनवर्ड, रिटर्न इनवर्ड। सो सेल्स रिटर्न भनेको रिटर्न इनवर्ड पनि भनिन्छ। सो गुड्स भनेको हाम्रो के भयो? इन विच द फर्म डील्स हो, जेमा चाहिँ कम्पनीले कारोबार गर्छ। स्टक इन्भेन्ट्री भनेको के भयो?
स्टक भनेको के हो? हाम्रो त्यो सामान भयो, गुड्स भयो। यहाँसम्म जानियो? सो हामीले गुड्स किन्दाखेरि चाहिँ हामीले के लेख्छ भने हामीले पर्चेज गर्दाखेरि जस्तो हामीले अघि मैले भने चाउचाउ बनाउन के चाहियो, आटा मैदा जुन के हो, हामीले आटा किन्यो भने आटा भनेर लेख्दैन, हामीले के लेख्छ? पर्चेजेस भन्छ। र बेच्ने बेलामा पनि चाउचाउ भनेर लेख्दैन, हामीले के भन्छ? सेल्स भन्छ। जब त्यो गुड्सको कुरा आउँछ त्यतिखेर हामीले किन्यो भने चाहिँ पर्चेजेस लेख्छ र बेच्यो भने सेल्स लेख्छ। तर यदि हामीले कुनै फिक्स असेट्स किनेछ, जस्तो डेलिभरी भ्यान किनेछ भने, सो हामीले डेलिभरी भ्यान किनेछ भने हो, भ्यान किनेछ भने त्यो भनेको चाहिँ अब हामीले एसेट्स हो। अब हामीले जर्नल एन्ट्री बनाउँदा के गर्थ्यो भने गुड्स किन्दाखेरि लेख्नु पर्थ्यो पर्चेजेस अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हो। अब पैसा दिएर किनेछ भने पर्चेज, हामीले गुड्स किन्दाखेरि हामीले के लेख्नु पर्यो? पर्चेज लेख्नु पर्यो। तर यदि हामीले असेट्स किनेछौँ भने, फिक्स असेट्स किनेछ भने हामीले के लेख्नु पर्यो? भ्यान अकाउन्ट डेबिट टु क्यास लेख्नु पर्यो। यो त असेट्स हो, तिम्रो हाम्रो सम्पत्ति हो। सो यति कुरा चाहिँ यो चाहिँ ध्यान दिनु। अब आउँछौँ हामी डेब्टर र बिल्स रिसिभेबलमा हो। हामीले के गर्यो? सेल गर्यो केमा? क्यासमा र क्रेडिटमा हो कि होइन? सामान दियो, पैसा लियो, दोहोरो ट्रान्जेक्सन, डबल इफेक्ट हुनु पर्यो। सामान दियो, पैसा लियो, क्यास आयो हामीसँग। अब तर जुन यो हामीले यहाँ क्रेडिट सेल गरेछ हो, उधारो बेचेको छौँ, त्यो मान्छे चाहिँ हाम्रो लागि, कम्पनीको लागि के हो? डेब्टर हो। त्यो मान्छे हो जसलाई हामीले उधारो बेचेछ, सेल अन क्रेडिट, जसलाई उधारो बेचेछ त्यो कस्टमर हाम्रो लागि, कम्पनीको लागि के हो? डेब्टर हो। र एउटा मान्छे छ भने हामीले के लेख्यो? अब मानौँ हामीले रामलाई सामान बेचेथ्यो भने हामीले लेख्यो राम हो। अब राम हुन्छ, श्याम, सीता, गीता, धेरैसँग चाहिँ हामीले के गर्नुपर्छ? कारोबार गर्नुपर्ने हुन्छ। सबैको नाम त यहाँ लेखिराख्न त धेरै स्पेस हुने भयो, धेरै टाइम कन्ज्युमिङ भयो। सो सबैको टोटल, सबैको टोटललाई हामीले के भन्छ? सन्ड्री। सन्ड्री भनेको टोटल, टोटल डेब्टर्स
राम श्याम सीता गीता सबैसँग हामीले कति पैसा लिन छ, हामीले सामान बेचे नि पैसा लिनु पर्यो। सो कति पैसा लिन छ, द्याट इज सन्ड्री, टोटल डेप्टर्स। र यो डेप्टरहरूसँग यदि हामीले तिनीहरूलाई सामान बेचेको, तिनीहरूले हामीलाई पैसा दिनुपर्ने हो क्या। सो तिनीहरूले चाहिँ के हो भन्दाखेरि उतिखेर पैसा नदिकन तिनीहरूले के गर्छ, एउटा चाहिँ के हुन्छ भने बिल्स अफ एक्सचेन्ज, द बिल अफ एक्सचेन्ज फर विच अमाउन्ट इज टु बी रिसिभ फ्रम स्पेसिफिक पर्सन अर अर्गनाइजेसन एट स्पेसिफिक पिरियड इन इज रिसिभेबल भन्छ हो। तिनीहरूले चाहिँ के गर्छ भने एउटा कागजमा लेखेर यति समयपछि आफ्नो उसमा यति समयपछि म यो पैसा तिर्छु भनेर एउटा कागजमा चाहिँ तिनीहरूले साइन गरेर दिन्छ, दुईटै पार्टीले साइन गर्छ र त्यो टाइम पिरियड पछि चाहिँ तिनीहरूले चाहिँ त्यो चाहिँ के गर्नुपर्छ, पे गर्नुपर्ने हुन्छ। सो त्यसैलाई नै भन्छ बिल रिसिभेबल। अब बिल्स छ, त्यसको पैसा हामीले रिसिभ गर्नु छ, गरिया छैन, गर्नु छ। सो गर्नु छ भनेपछि रिसिभेबल। यदि हामीले बिल रिसिभ गर्नु छ भने बिल्स रिसिभेबल हो। हामीले उधारो बेचे थियो क्रेडिटमा बेचे, जुन मान्छेलाई हामीले क्रेडिटमा जे बेच्यो त्यो डेप्टर भयो। र त्यो मान्छेले यदि हामीलाई चाहिँ लिखितमा कुनै कागज दिएछ र त्यसमा यति समय पिरियड पछि म यो अमाउन्ट पे गर्छु भनेछ भने द्याट इज कल्ड बिल्स रिसिभेबल हो। त्यसै गरी हामीले पनि किनेथ्यौँ, किन्दाखेरि हामीले क्यासमा पनि किनेथ्यौँ अथवा क्रेडिटमा पनि किनेथ्यौँ। यदि हामीले क्रेडिटमा किनेथ्यौँ भने, हामीले उधारो किनेथ्यौँ भने त त्यसको पैसा दिनुपर्छ, त्यो हाम्रो लाइबिलिटिज हो। सो त्यो मान्छे जोबाट हामीले सामान किनेथ्यौँ त्यो हाम्रो लागि हो क्रेडिटर। जसलाई पैसा दिने हो, जसलाई हामीले सामान बेचेथ्यो त्योसँग हामीले पैसा लिनु थियो त्यो डेप्टर। तर हामीले जोसँग किन्यो त्यसलाई पैसा दिनु छ, द्याट इज आवर क्रेडिटर। सो क्रेडिटर्स इज द डिलर अथवा त्यो मान्छे जसलाई हामीले चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ पैसा दिने हो। सो त्यसरी नै जसरी सन्ड्री डेप्टर भनेको हामीले धेरै मान्छेलाई बेच्थ्यो, सबै डेप्टरहरूको समलाई चाहिँ टोटललाई चाहिँ हामीले सन्ड्री डेप्टर भन्थ्यो भने, त्यसै गरी धेरै सामान हामीले धेरै कम्पनीमा धेरै सामान धेरै पार्टिजहरूसँग लिनुपर्ने हुन्छ। सो सबै पार्टीहरूको नाम अब एक्स वाई जेड एबिसी फलाना ढेगाना सबैको जोडेर के भयो, सन्ड्री भनेको टोटल क्रेडिटर्स हो। अघि हामीले के गरेको थियो, डेप्टर राम भन्ने मान्छेसँग उसले चाहिँ के दियो थियो, एउटा बिलमा चाहिँ साइन गरेर यो समयपछि म यति पैसा तिर्छु भनेर लेखेर जुन बिल दिएथ्यो त्यो चाहिँ रिसिभेबल, त्यसको सट्टा हामीले पैसा पाउँथ्यो। सो द्याट इज कल्ड बिल रिसिभेबल। त्यसै गरी हामीले पनि क्रेडिटरलाई बिल्समा साइन गरेर स्पेसिफिक यति समयपछि, 30 महिनापछि, 10 महिनापछि, 1 दिनपछि, 10 दिनपछि म यो पैसा पे गर्छु भनेर जुन हामीले बिल दिन्छौँ, सो द्याट इज कल्ड बिल्स पेएबल। त्यो बिलको सट्टामा हामीले पैसा तिर्नु पर्यो एन्ड द्याट इज बिल्स पेएबल। र
आजको लागि यति नै र बाँकी रहेको टर्म्सहरू चाहिँ हामी अर्को भिडियोमा पढ्नेछौँ र यदि तपाईँलाई मेरो भिडियो मन परेछ भने तपाईँहरूको कुनै पनि अलिकति पनि हेल्प भएछ भने प्लिज सेयर सब्सक्राइब यो भिडियो सब सेयर गरिदिनुहोस् आफ्नो साथीभाइहरूलाई ताकि यो नलेज तपाईँले मात्र होइन तपाईँको साथीभाइ बहिनीहरूले पनि लिन सकोस्। थ्याङ्क यू।